Good morning. अहिले चाहिँ म रेडी हुँदैछु. रेडी के को लागि भने चाहिँ के अरे इकिमको चाहिँ खोकी ज्वरो खोकी निको भएन नि त. त्यो भएर मैले हिजो अस्तिको दिन हो त्यो चाहिँ होइन, त्यो ब्लग चाहिँ अस्तिको हो. अनि निको भएन, त्यो भएर हिजो मैले डक्टरकोमा लगेँ. उसको डक्टरकोमा लगे पछाडि अनि दबाईहरू दिएको छ. उसको चाहिँ खोकी चाहिँ कस्तो हुन्छ भने खोक्ने बित्तिकैबाट चाहिँ बिहान खोको भने बेलुकाबाट नै पुरा स्याहा स्याहा हुन थालिहाल्छ क्या. त्यो भएर एकदम सिभियर केस हुन्छ क्या उसको चाहिँ खोकी. अनि निको भएन, त्यो भएर जस्ट रातिसम्ममा निको भएन. अनि राति भनिन्छ अनि बिहानसम्ममा चाहिँ केही पनि अलिकति पनि कम्ती भएन नि त. अनि त्यो भएर चाहिँ लगिहालेको मैले हस्पिटल हिजो. अनि हिजो लगेपछि अब दबाईहरू दिएको छ डक्टरले. अनि खासमा त फलोअपको लागि चाहिँ दुई दिन तिन दिनमा बोलाउँछ होइन, तर उसकोमा चाहिँ एकिनकोमा चाहिँ के भयो भने भोलि स्याटरडे, आज फ्राइडे हो, भोलि स्याटरडे हो, त्यो भएर स्याटरडे अब हुन्छ नि त आउँदैन डक्टरहरू. अनि त्यो भएर चाहिँ फेरि उसको त अब सिभियर केस भइहाल्छ क्या. अनि उसको चाहिँ देखाइरहेको डक्टर हो नि त एकिनको चाहिँ. अनि त्यो भएर भोलि नै ल्याइहाल्नु फलोअपमा कस्तो छ भनेर, भोलि नै थाहा भइहाल्छ अलिअलि त इम्प्रुभमेन्ट के हुँदैछ भनेर. अनि यदि त्यस्तो केही अलिक भएन भने चाहिँ एडमिट पनि गर्नुपर्ने अवस्था आउँछ भनेको छ कि. त्यो भएर अहिले चाहिँ हामी फलोअपमा जानु लागेको, हिजै डक्टरकोमा चाहिँ देखाइसकेको, आज चाहिँ फलोअपमा जानु लागेको. अनि सायद अलिक इम्प्रुभ चाहिँ भएको जस्तो लागेको छ मलाई नै. त्यो भएर अब ठिकै छ, एडमिट गर्नुपर्ने चाहिँ आउँदैन होला सिचुएसन. एकिमलाई अब लुगाहरू लगाइदिन्छु अनि पूजासँग जानु लागेको छ, किनभने एक्लै चाहिँ जानु अलिक त्यो पनि ट्यान्ट्रम, पुरा ट्यान्ट्रम दिने केटासँग जानु चाहिँ भनेको सकिँदैन. हस्पिटल बच्चासँग एक्लै जाँदाखेरि चाहिँ अलिक झ्याउै हुन्छ होइन, किनभने यता कुद्छ उता कुद्छ है, आफ्नो पालो आइसकेको हुन्छ, के हुन्छ के हुन्छ इन्टरनल त चाहिन्छ नि. त्यो भएर म पूजासँग जानु लागेको छु. हिजो पनि पूजासँगै गएको, आज पनि पूजासँगै जानु लागेको छु. अब इखिमलाई लिएर उसलाई लुगाहरू लगाइदिन्छु अनि पूजालाई पनि रेडी हुँदै गर भनेर भन्नु पर्यो. Thank you.
घरबाट बाहिर गरेको छु अनि अब हामी हस्पिटल भित्र जाँदैछौँ। उकालो चढ्दैछौँ हामी, उकालो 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 है। मास्क भित्र को होला, मास्क र चस्मा भित्र को होला है, को मान्छे होला। फ्लावर ल, लेट्स गो इनसाइड। नक नक, डक्टर आउनु भइसकेको छैन। के यमी खायो यहाँ आउँदा? के यमी हाइपर एक्टिभ बिमारी, हाइपर एक्टिभ बिमारी मान्छे यो केटा। भित्र छिर्ने रे, हामी अहिले डक्टरलाई पर्खिरहेको छौँ। हामी डक्टर पर्खिरहेको छौँ, त्यति त्यसको लागि मोमो खाने वाला छौँ। पोखिन्छ है, पोखिन्छ है, बिस्तारै खाऊ, बिस्तारै बिस्तारै, तातो हुन्छ है, तातो हुन्छ है छोरा। को ला पोखी त हाले भन्दै थिए, कुकुलाई खुवाएको अरे। उसलाई भनेर अचार पनि नमागेको। हामी डक्टरकोमा भिजिट गरेर निस्किसक्यौँ, धेरै इम्प्रुभ भइसकेको रहेछ, अहिले चाहिँ धेरै इम्प्रुभ भइसकेको रहेछ। त्यो भएर अब घर जानु लागेको छौँ, तर अहिले भर्खरै हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने, के डिसाइड होइन, के एउटा कुरा सोचेको छु के भने, त्यो चाहिँ रिनालाई चाहिँ मेरो बहिनीलाई चाहिँ उसको त्यहाँ पर क्लिनिक छ अनि त्यहाँनिर गएर सरप्राइज दिनु लागेको छौँ। त्यस पछाडि चाहिँ हामी उता मम्मीहरूकोमा जाने एकछिन अनि मतलब भरे बेलुका मात्र घर फर्किने होइन त हजुर, बस्ने अन्त ल, बस्ने बस्ने। पहिला हामी अब बहिनीलाई चाहिँ सरप्राइज दिन जाउँ है त उसको क्लिनिकमा। प्राइज दिन लागेको छौँ, जुत्ता खोलेर जानु पर्यो। अनि हामी चाहिँ अहिले घर आइसक्यौँ अनि घर आएर चाहिँ अब म खाना बनाउँदैछु रातिको लागि अनि अहिले चाहिँ तरकारीमा चाहिँ चिकन करी बनाउनु लागेको छु, चिकनको तरकारी। त्यसको लागि सामानहरू पनि रेडी भइसक्यो अनि टमाटर काटिसकेको छु, ल्वाङ सुकमेल, प्याज, यो चाहिँ धनियाँको धुलो, यो गरम मसला, नुन, बेसार अनि यहाँ छ लसुन कुटिसकेको छु अलिकति, किनभने हामी पूजा र म मात्र भए चाहिँ खाने, त्यो भएर थोरै नै हो। अनि चिकन, त्यो सबै चिकन बनाउँदिनँ, आधा मात्र चिकन बनाउँछु, आमा चाहिँ खानु हुँदैन, त्यो भएर कुखुराको मासु बनाउँदा चाहिँ कहिले यसरी गरम मसालाहरू, यो लङ, अलैँचीहरू हालेर पनि बनाउँछु, कहिले चाहिँ त्यस्तो पनि गर्दिनँ क्या फेरि, कहिले चाहिँ हुन्छ नि टिपिकल नेपाली स्टाइलमा पकाउँछु, कहिले चाहिँ यसरी पकाउँछु। आज चाहिँ यसरी खानु मन लाग्यो गरम मसालाहरू हालेर, त्यो भएर चाहिँ आज यसरी पकाउँदैछु। अनि अब मेरो ब्याट्री चाहिँ सकिनु लागेको रहेछ, त्यो भएर अब ब्याट्री चाहिँ यहीँ सकिन्छ होला, त्यसैले आजको ब्लगलाई टाटा बाई बाई।